आमा तिमीले लगाएको चुरा फुट्दाखेरि आमा तिमीले लगाएको चोली फाट्दाखेरि बुढेसकालमा एक्लै छोडी बाबा छुट्टिँदाखेरि छिनछिनमै रुन्छेउ होला आँसुले मुख धुन्छेउ होला परदेशियो छोरो सम्झेर आमा परदेशियो छोरो सम्झेर। अब त्यो ओरिजिनल जीवनको सबैभन्दा ठुलो एउटा भुल्नै नसक्ने दुर्घटना मेरो जिन्दगीमा त्यही नै थियो र त्यति बेला कार्यक्रम गर्दा गर्दै मैले आमा गीत गाइरहेको थिएँ, आमाकै गीत गाइरहेको थिएँ। त्यो गाउँदा गाउँदै मलाई खबर आयो आमा बित्नुभयो भन्ने खबर आएन कि जतिसक्दो छिटो पोखरा आउनु पर्यो भने मेरो मनमा चस्का चाहिँ पस्यो, केही न केही त भयो भनेपछि बिस्तारै कुरा त्यो रूपमा जाँदाखेरि आमा बित्नु नै भएको रहेछ र एउटा अत्यन्तै त्यो बेलामा केही नै थाहा भएन र मैले केही बोल्न पनि सकिनँ, केही सोच्न पनि सकिनँ। आमाको वाक्य पनि मैले थाहा नै पाइनँ। मलाई कुर्नु भएन, दाह संस्कार चाहिँ म नहुँदै नै गर्नुभयो। भाइको मेरो ठ्याक्क कुरा मिल्यो होइन, तर धेरै आमाको कुरा नल्याउनुहोस् मलाई, किनभने धेरै आमाको कुराले पीडा पनि हुन्छ होइन। अब आमा सुधिहाल नै हामी दुइटै थिएन। म अब शान्ति सेना जाने तयारीमा 5 खालमा ट्रेनिङ गर्दै थिएँ, आमाको निधन भयो होइन। त्यो जुन अन्तिम भौतिक शरीरलाई जलाउने बेलामा हामी सहभागी भयौँ, संयोग त्यस्तो मिल्यो होइन। एउटै कहानी निस्क्यो यहाँ होइन, त्यो कहानी एउटै भएर हामी यहाँसँगै पनि हो कि एकदम। अब आमाको याद कस्तो समय भन्ने नै हुँदैन, आमाको याद पल पल आइरहन्छ। आमाको समय याद चाहिँ यति बेला आउँछ यति बेला आउँदैन भन्ने त अवस्थै रहेन। आमाको याद जतिखेर पनि आउनु भाइले भने जब आफू खुसी भइन्छ, माया सम्मान पाइन्छ, त्यतिखेर मेरी आमा भए कस्तो हुन्थ्यो। जब पीडा हुन्छ, दुःख लाग्छ, त्यतिखेर पनि आमासँग आमा सधैँ सुखमा दुःखमा हर पल पल सम्झिने त्यति मात्र चिज हो आमा। मलाई आमाको अभाव पल पल हुन्छ र त्यस कारण सबै आमालाई आमा सम्झिन्छु। त्यही भएर म सिरीको घर सर्दाखेत माथि नै छ, म आमालाई भेट्न त्यहाँ पुगेँ। मैले त्यहाँ भेट्छु, ठक्क आमालाई त्योभित्र पाउँछु, मलाई त्यहीमा खुसी हुन्छ। र हरेक मानिस जन्मेपछि मृत्यु शाश्वत सत्य छ। आमा खुसी काम गर्ने हुने काम गरिदियो भने, आमाको आत्मा खुसी हुने काम गरियो भने आमा सधैँभरि आफूसँग भएको महसुस हुन्छ। जस्तो आमालाई हजुरले गुमाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो? करिब 10 वर्ष जति भयो। 10 वर्ष। तपाईँलाई याद छ आमाले जाँदा जाँदै अन्तिममा हजुरसँग केही भन्नुभएका शब्दहरू त्यस्तो केही? आमाले भनेको अन्तिम शब्द मैले बिर्सिएँ। किन बिर्सिएँ भन्दा आमाको मृत्यु हुँदा म आमालाई भेट्न पाइनँ। कतिको बसाइ छ दाइ अब हजुरको नेपालमा? बसाइ चाहिँ 2 महिनाको छुट्टीमा हो, तर अब चाहिँ जम्मा 3 दिन बाँकी छ। 3 दिन मात्रै बाँकी छ? 3 दिन बाँकी छ। इन्द्रेणी पनि जानुहुन्छ होला? इन्द्रेणी अवश्य पनि। इन्द्रेणीका 7 रङ्गहरू कृष्ण गणेल दाइले रङ्गाइरहनु भएको छ। त्यो रङ्गमा अलिकति थोरै भने पनि म एउटा रङ्ग हुँ, त्यहाँ मिसिन त पक्कै पनि जान्छु। म बेसिकली लोकगीत गाउने कलाकार हो, स्याड गीत गाउने गर्छु। दोहोरी गाउँदै गाउँदै दोहोरी एल्बमै छैन भन्ने कुरा होइन, धेरै दोहोरी गीत सङ्ग्रहहरू छन्। जस्तो आजकै रिलिज भएको गीत मायाको ढोका खोलिदियो पनि एउटा लभ सङ्ग हो, दोहोरी गीत हो। तर म चाहिँ लोकगीतमा चाहिँ धमकै गर्छु भन्ने चाहना छ। हामी कुनै भाइ पनि छैनौँ, घरमा चाहिँ मुवा मात्र भइसक्छ। त्यो ठाउँमा हामी छोराहरू नभएको ठाउँमा छोरा भनेर चाहिँ दाइ पुग्नुहुन्छ भनेपछि अब दाइको निमन्त्रणलाई स्वीकार हामी इन्द्रेणी त पुग्नै पर्यो। धेरै रोइयो नि त जिन्दगीमा, धेरै रोइयो। अब कति रुनी त, जिन्दगी भनेको रुनु मात्रै हो त भन्ने हिसाबले आफैलाई प्रश्न चिन्ह खडा गर्दा होइन, जीवनमा हाँस्न पनि पर्छ। दुःख मात्रै हो त जिन्दगी होइन, सुख पनि छ। सुख खोज्ने हो, खुसी पनि खोज्ने हो भन्ने हिसाबले यो एउटा चाहिँ रोमान्टिक गीत हामीले यो चोटि चाहिँ प्रस्तुत गरेको छौँ। यो चोटि मलाई खुसी अर्को कुरा, तिमी हाँसे आकाश खुल्छ, तिमी रोए बन्द, तिमी हाँसे आकाश खुल्छ, तिमी रोए बन्द, पिरतीको सुगन्धले छोयो मन्द मन्द,
मायाको ढोका खोलिदेऊ मुसुक हाँसिदेऊ मिठो बोलिदेऊ हे मुसुक हाँसिदेऊ मिठो बोलिदेऊ। अब इन्द्राणीमा जान ढिला भयो त ओखलढुङ्गा जाँदा बाटो त पल्लै छ तपाईँ कसरी मेरो घर पुग्नुभयो भन्नुभयो क्या दौडिएको सर पुग्यो भने मैले किनभने मन दौडिएर त्यहाँ गइसक्यो भने खुट्टा त जानु जरुर हुन्छ नि त एउटा कलाकारले गर्नै पर्ने एउटा इम्पोर्टेन्ट कुरा भनेको एकल साँझ हो जुन कुरा मैले चेपाङ बालबालिकाको सहयोगार्थ भनेर सोसियल हिसाबले नै 2070 सालमा वीरै कार्की एकल साँझ भव्य रूपमा चाहिँ समापन गरेको हो। युट्युबलाई मापन नगरौँ है युट्युबलाई मापन गरियो भने हिजो हामी अडियोमा चाहिँ सुनखानीमा सुन आमा जस्ता गीतहरू सिग्नेचर गरेर थाकेका हातहरू यहीँ छन् अहिले त्यो परिवर्तन हुँदै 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 अहिले बिस्तारै चाहिँ तपाईँको 15-20 सेकेन्ड 1 मिनटको टिकटकमा गरियो अडियोको छ सङ्गीत। विदेश गएकालाई आरोप मात्र होइन विदेशकाले अहिले यो जटिल परिस्थितिमा यो रेमिट्यान्सले कम्तीमा केही विषय भए पनि भएको छ यो भाइहरू त लगेको जति 20 लाख एकैचोटि यहाँ 20 लाख कमाउनु त धेरै वर्ष लाग्थ्यो चल्नको लागि मात्र सृजना गरिएको छ चल्नको लागि मात्र र युट्युबमा लगेर एउटा भ्यू टाँच्नको लागि मात्र सृजना भएको छन् कि त्यो भ्यूले गर्दा न आफ्नो जिउ बचेको छ होइन न अर्को नामी दाइहरू सबै बाहिर हुन्छ तर यो हाम्रो बाध्यता पनि हो र फेरि कस्तो पनि हो दुःखको कुरा पनि हो किन भन्दा हिजोको दिनमा जस्तै अहिले त राम्रो गर्दा केही छ जस्तै कमसेकम एकजना गायकले मेरो पारिश्रमिक यो हो होइन एउटा संस्थाले मेरो पारिश्रमिक यो म स्टेजमा गए बापतको पैसा यो भनेपछि जस्तै वीरै दाइहरू नेपालमा हुने बेलामा भगवान दाइहरू नेपालमा हुने बेलामा त्यो थिएन कि बाँकी धेरै बाँकी मल्लको त भिसा नलागोस् भने हाँस्छु क्या कोही त्यहाँ पनि बस्नु पनि जाने मान्छे त होइन सराप हो कि आशिष हो आशिष बाबु अब सिरियललाई बसिराख्दा वीरै भाइहरू आएपछि वर्ष आएर 2-4वटा गीत गरिदियो भने कम्तीमा पनि यो दसैँ टर्ने तरिकाले यता पनि हुन्छ होइन यता म त्यसपछि एउटा टिकाटालाको दक्षिणा अर्को दाइबाट होइन त्यो भयो भने चाहिँ हामीले पनि सहज हो गीत कहिले पुरानो हुँदैन हामी चाहिँ कस्तो खोजिरहेको छौँ भने अहिले गीत सृजना गरेका छौँ 5 दिनपछि गीत निकालेका छौँ अनि चाहिँ भिडियो अनि युट्युबमा राखेका छौँ अनि बेलुकी हामीले 2 लाख 3 लाख भ्युज खोज्छौँ परदेशीको बाटो हेरी घरको डिलमा बस्यो होला कातराउँदा घामस्ताउँदा रुँदै भित्र पस्यो होला रुँदै भित्र पस्यो होला पराइले गाउँघरमा कुरा काट्दाखेरि पराइले गाउँघरमा कुरा काट्दाखेरि मैले पनि घर छोडेर मुगलान लाग्दाखेरि छिनछिनमै रुन्छेउ होला आँसुले मुख धुन्छेउ होला परदेशी यो छोरो सम्झेर आमा परदेशी यो छोरो सम्झेर। शान्तिपुर पार्टी हार्दिक बधाईसँगै यहाँहरू चारैजनालाई सम्पूर्ण मिडियामा एकदमै धेरै स्वागत छ। यहाँलाई पनि धेरै धन्यवाद आज मायाको ढोका खोलिदेऊमा आएर जस मलाई तपाईँले भनेकै मन पर्यो हामी खोल्नेवाला छौँ मायाको धेरै धेरै धन्यवाद वीरै भाइको मायाको ढोका खोलिदेऊ सिधै आएर मलाई तपाईँले भन्नुभयो हामी तयार छौँ होइन किसन दाइ चाहिँ नि यो दुःखको ढोका सुखको ढोका चाहिँ खोलिरहनु भयो अब मायाको ढोका पनि दाइले खोलिदिनुहोस् दाइले खोलिदिनु भयो भने पक्का पनि यो गीतले एउटा शुभ लक्षण प्राप्त गर्छ जस्तो लाग्छ खुसी लाग्छ धन्यवाद तपाईँ सबै होल युनिटलाई जसले माया गरिदिनु भएको छ। हजुरको आफ्नै अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको छ आज मात्रै होइन? हजुर हजुर आज मात्रै वीरै कार्की जो म आफैले सङ्घर्ष गरिरहेको छु आजैबाट सार्वजनिक भएको छ हेरौँ। तपाईँ अमेरिकाबाट फर्किएपछि पहिलो गीत नै होइन दाइको? अमेरिकाबाट फर्किएको 19मा पनि फर्किएको हो म त्यति बेला मैले आमा आश्रम भन्ने गीत गरेको थिएँ र त्यसको कथा चाहिँ आश्रमसँग सम्बन्धित थियो बाबुआमालाई आश्रम लानुहुन्न भन्ने हिसाबको थियो राई समाज लगायतका कलाकारले अभिनय गर्नुभएको थियो
त्यस पछाडि अहिले दोस्रो पटक हो। दोस्रो पटक आउँदाखेरिको यो पहिलो गीत 2वटा गीत गरेको छु। एउटा लोकगीत छ समसामयिक किसिमको, त्यो गीत चाहिँ म दसैँको छेकोमा निकाल्ने छु। कतिको आशावादी हुनुहुन्छ त अब यो मायाको ढोका खोलिदेऊबाट दर्शकहरूले कतिको ढोका खोल्नु होला होइन? अब व्यावसायिकताको हिसाबलाई चाहिँ मापन नगर्ने हो नि भयङ्कर राम्रो गरेको छु। अब व्यावसायिकताको पाटोले हेर्ने हो भने चाहिँ म भन्न सक्दिनँ के हुन्छ कसो हुन्छ। अब त्यो कतिपय गीतहरू जान्नन् होला, भ्यू जाँदैन होला भन्ने गीतहरू पनि गइदिरहेको रेकर्ड छ। कतिपय गीतहरू भयङ्कर जाला भनेर आशा गरेको पनि जाँदैन। तर हामीले आशा यति धेरै गरेका छौँ, हाम्रो काममा आर्थिक हिसाबदेखि लिएर यो मानसिक हिसाबदेखि लिएर हरेक किसिमले हामी बलियो बनेर आएको हो, जुन कुरा यहाँले पनि देखिसक्नु भएको छ र फेरि पनि देख्नुहुनेछ। तर आर्थिक हिसाबमा चाहिँ म मापन गर्न सक्दिनँ। कतिको बसाइ छ दाइ अब हजुरको नेपालमा? बसाइ चाहिँ 2 महिनाको छुट्टीमा हो, तर अब चाहिँ जम्मा 3 दिन बाँकी छ। 3 दिन मात्रै बाँकी छ? 3 दिन बाँकी छ। इन्द्रेणी पनि जानुहुन्छ होला? इन्द्रेणी अवश्य पनि। इन्द्रेणीका 7 रङ्गहरू कृष्ण गणेल दाइले रङ्गाइरहनु भएको छ। त्यो रङ्गमा अलिकति थोरै भने पनि म एउटा रङ्ग हुँ, त्यहाँ मिसिन त पक्कै पनि जान्छु। कति पछि चाहिँ तपाईँ इन्द्रेणीमा जाँदै हो कि दाइ पहिलो पाइला टेक्दै हुनुहुन्छ? पटक हो। खास भन्दाखेरि कृष्ण दाइले हिजो सङ्घर्षको टाइममा भर्खरै कार्यक्रमलाई स्थापित गराउने पहल गर्दै गर्दा आदरणीय स्वर्गीय दाइ बुद्धिकृष्ण लामिछाने र म 2 जना एउटा कार्यक्रममा सँगै गएका थियौँ। त्यति बेला अहिलेको जस्तो चाहिँ रङ्गीचङ्गी माहौल थिएन। कृष्ण दाइ आफैले पनि नेपाली गीत सङ्गीतलाई अन्वेषण गरिरहनु भएको, कसरी माथि लान सकिन्छ भन्ने हिसाबले, स्रष्टा कसरी बचाउन सकिन्छ भन्ने हिसाबले उहाँले सोचिरहेको समय थियो। त्यो कुरा चाहिँ बिस्तारै अगाडि बढेर अहिले यहाँसम्म आइपुगेको छ। मेरो दोस्रो पटक हो र आज पनि म चाहिँ धमका भन्नाले यसमा पनि 2टा कुरा छ। म बेसिकली लोकगीत गाउने कलाकार हो, स्याड गीत गाउने गर्छु। दोहोरी गाउँदै गाउँदै दोहोरी एल्बमै छैन भन्ने कुरा होइन, धेरै दोहोरी गीत सङ्ग्रहहरू छन्। जस्तो आजकै रिलिज भएको गीत मायाको ढोका खोलिदिए पनि एउटा लभ सङ्ग हो, दोहोरी गीत हो। तर म चाहिँ लोकगीतमा चाहिँ धमकै गर्छु भन्ने चाहना छ। ओके, श्री दाइतिर आउँछु, पछि हजुरतिर आउँछु। श्रीमा आउनुहोस् अनि श्री कृष्ण हो कि एकदमै मिलेको भन्छ। तपाईँ त अस्ति भर्खरै मात्र इन्द्रेणीमा पुगेर आउनु भएको थियो तपाईँको टिमले होइन? हजुर, के अरे 1 महिना अगाडि म र बसन्त थापाजी पुगेका थियौँ। कस्तो भएको थियो तपाईँ त अलिकति भनौँ न फर्स्ट टाइम नै गएको हो कि दाइ पहिला नै जानु भएको थियो? धेरै पहिला जानु भएको थियो होला सम्भवतः। इन्द्रेणीमा म धेरैचोटि नै गएको छु। म जस्तै डाँडागढी साइली रिलिज गर्ने बेलामा म स्वरूपराज आचार्यज्यू लगायत हाम्रो एउटा टिम नै पुगेका थियौँ। त्योभन्दा पहिला पनि अब इन्द्रेणी त हाम्रो घर दैलो हो, इन्द्रेणी पनि हाम्रो घरमा पुगेको छ। जस्तै दाइ चाहिँ मेरो जन्म घरमा म नभएको, हामी नभएको बेलामा होइन, हामी कुनै भाइ पनि छैनौँ, घरमा चाहिँ उहाँ मात्र हैसिन्छ। त्यो ठाउँमा हामी छोराहरू नभएको ठाउँमा छोरा भनेर चाहिँ दाइ पुग्नुहुन्छ भनेपछि अब दाइको निमन्त्रणालाई स्वीकार हामी इन्द्रेणी त पुग्नै पर्यो। ओके, जीवन दाइ हजुरको अलिकति थोरै परिचय दिनुहोस् न। म जीवन बलकोटी, म पेसाले स्वास्थ्यकर्मी। मैले चाहिँ अहिले एउटा चाहिँ पोलिक्लिनिक हेल्पिङ हेल्थ मेडिकल सेन्टर भनेर सञ्चालन गरेको छु। आजको कार्यक्रममा चाहिँ उसको ठुलो भूमिका छ र गीत सङ्गीतलाई माया गर्ने मान्छे हो। त्यो कारणले चाहिँ हामी सँगै नै छौँ। हामी एउटा भनौँ न नजिकको नाता। ओके, दाइबाट हजुरलाई धेरै सपोर्ट मिलेको छ भनौँ? धेरै, हिजोदेखि आजसम्म भोलि पनि मिलिराख्ने कुरो छ। र जानकारी नै गराउँ, मेरो फाउन्डेसन फुलमाया कार्की फाउन्डेसन छ। फुलमाया कार्की फाउन्डेसनको चाहिँ उहाँ अध्यक्ष हो र यहाँ महासचिव पनि हुनुहुन्छ सञ्जीव कार्की, जो सञ्जीव कार्की र जीवनजीको भूमिकामा आज यो कार्यक्रम यहाँसम्म आइपुगेको हो। दाइ जस्तो तपाईँले भनौँ न आमाका गीतहरू धेरै गाउनु भएको छ होइन, अडियन्सहरूले पनि धेरै माया गरिदिनु भएको छ। वास्तवमा भन्यो भने यहाँ दुवैजनाको जीवनमा मेल खाने भनौँ न गीत भनौँ होइन। हजुरको पनि आमा हुनुहुन्न र बिरे दाइको पनि आमा हुनुहुन्न। आमाका गीतहरू गाइराख्दाखेरि चाहिँ अझ ठ्याक्कै कस्तो समयमा चाहिँ आमाको एकदमै धेरै याद आउँछ तपाईँलाई? अब आमाको याद कस्तो समय भन्ने नै हुँदैन, आमाको याद पल पल आइरहन्छ। आमाको समय याद चाहिँ यति बेला आउँछ यति बेला आउँदैन भन्ने त अवस्थै रहेन। आमाको याद जतिखेर पनि आउनु भाइले भनाइ, जब आफू खुसी भइन्छ, माया सम्मान पाइन्छ, त्यतिखेर मेरी आमा भए कस्तो हुन्थ्यो होला। जब पीडा हुन्छ, दुःख लाग्छ, त्यतिखेर पनि आमासँग आमा सधैँ सुखमा दुःखमा हर पल पल सम्झिने त्यति मात्र चिज हो आमा। त्यही भएर नै उहाँले जम्मै आमा सम्बन्धी केन्द्रित गीत निकाल्नु भएको। गीतमा चाहिँ फेरि हाम्रो कस्तो छ भन्दा हामी अहिले आमा 1 देखि 5 सम्म आइपुगेका छौँ। कुनै पनि गीत एउटा टिमले निर्माण गर्छ।
कसैले लेख्ने, कसैले गाउने, कसैले कम्पोज गर्ने भन्ने कुरा रहन्छ। भिडियोका एउटा होल एउटा टिमले बन्ने कुरा हो नि त। आमा चाहिँ अहिले 5 सम्म आइपुगिरहँदा लगभग मलाई चाहिँ आमा गीत गाउने गायकै भनेर चिन्छन् धेरैजनाले र भोलि आउने दिनमा पनि त्यो निरन्तरता रहिरहन्छ। हामीले आमा 1 सुरु गरेका हौँ, ठ्याक्कै साल थाहा भएन, श्रीलाई थाहा होला साल। आमा 1 को लेखक श्रीकृष्ण बमल्ल, त्यसको कम्पोजिसन र गायन मेरो, र कस्तो अवस्थामा त्यो गीत निर्माण भयो भन्दा मैले त्यो गीतको एउटा लय कम्पोजिसन गरिसकेपछि एउटा बारमा चाहिँ सिरिजलाई लौ न यो यस्तो गीत बन्यो, यो गीत चाहिँ नि लेखौँ भनिसकेपछि श्रीकृष्णले एकदमै छिटो, कतिपय गीतहरू एकदम छिटो निर्माण हुने गर्छ, दिमागमा पनि छिटो फुर्ने गर्छ। श्रीकृष्णले यस्तो शब्द लेखिएको हो त्यो कुरा गरिसाध्यै छैन। श्रीकृष्णको पनि सुरुवाती रूपमा चाहिँ एउटा अगाडि बढ्ने क्रम थियो त्यति बेला, र एउटा कोसे ढुङ्गा साबित भयो। त्यो गीत चाहिँ सिरीको र मेरो जिन्दगीको एउटा ट्रन पनि हो। त्यसो त मेरो त्योभन्दा अगाडि सुनखानीमा सुन पनि आइसकेको थियो, त्यो आमा सम्बन्धी थिएन नि त। आज आमा 5 सम्म आइरहँदा मेरो पहिलो गीत लेख्ने श्रीकृष्ण बमल्ल, त्यस पछाडि मैले 4 भाग चाहिँ आफै प्रस्तुत गरेको छु। सम्भवतः यहीँबाट जानकारी गराउन चाहन्छु, सायद हामी आमा 6 मा सिरिजमा फेरि सँगै फर्किन्छौँ। पहिलो पछि 6 मा तपाईँहरू फेरि सहकारी सँगै गर्नु, हामी फर्किने सम्भावना, फेरि भाग्य कोर्न आउँछ। 6 के छ भन्ने कुरा त्यो एकदम संयोग र त्यो भाग्यमा नि हुनसक्छ होइन। दाइ कृष्ण दाइले जस्तो स्टुडियोमा एउटा ठुलो फोटो बनाएर राख्नु भएको रहेछ, अस्ति मैले नोटिस गरेँ। पक्कै हजुरको आमा नै हुनुहुन्छ भन्ने मैले सोचेँ होइन। आमा नै हुनुहुन्छ तपाईँको? हो। अब दाइको जस्तो हुन्छ नि, अब आफूले यति ठुलो स्टेजहरू, इन्द्रणीको आफ्नै पर्सनल स्टेजहरू खोलिराख्दाखेरि चाहिँ, आफूले सफलता पाइराख्दाखेरि चाहिँ, अघि तपाईँले भनिसक्नु भएको छ, तर पनि आमाको अभाव कतिको हुन्छ, तपाईँलाई महसुस कतिको गर्नुहुन्छ? मलाई आमाको अभाव पल हुन्छ र त्यस कारण सबै आमालाई आमा सम्झिन्छु। त्यही भएर त म सिरीको घर सर्दाखेत माथि नै छ, म आमालाई भेट्न त्यहाँ पुगेँ। मैले त्यहाँ भेट्छु, ठक्क आमालाई त्योभित्र पाउँछु, मलाई त्यहीमा खुसी हुन्छ। र हरेक मानिस जन्मेपछि मृत्यु शाश्वत सत्य छ। आमा खुसी काम हुने काम गरिदियो भने, आमाको आत्मा खुसी हुने काम गरियो भने आमा सधैँभरि आफूसँग भएको महसुस हुन्छ। जस्तो आमालाई हजुरले गुमाउनु भएको चाहिँ ठ्याक्कै कति वर्ष भयो? करिब 10 वर्ष जति भयो। 10 वर्ष। तपाईँलाई याद छ आमाले जाँदै अन्तिममा हजुरसँग केही भन्नुभएका शब्दहरू त्यस्तो केही? मैले योभन्दा अगाडि एउटा इन्टरभ्यू दिएको थिएँ कमल शर्मा भाइकोमा, मैले त्यहाँ पनि जानकारी गराएँ। आमाले भनेको अन्तिम शब्द मैले बिर्सिएँ। किन बिर्सिएँ भन्दा आमाको मृत्यु हुँदा म आमालाई भेट्न पाइनँ। म एउटा संयोगवश बागलुङ जिल्लाकै कार्यक्रममा थिएँ। म बागलुङको अलिबिगढ गाउँ नै थियो। मेरो आमा चाहिँ केही भएकै थिएन, सारसाउँदै हुनुहुन्थ्यो, पोखरा जानुभएको थियो। मैले आमालाई प्रोग्राम सकेर चाहिँ फर्किन्छु, फर्केपछि भेट्छु। यदि त्यस्तो जटिल भएको भए त म जाँदा भेट्थेँ अथवा प्रोग्राममै जान्थिनँ होला होइन। तर मैले के सोचेँ, आमालाई ठिक छ, आमा चेकअपको लागि मात्रै आउनु भएको हो, म कार्यक्रम सकेपछि भेट्छु भन्ने हिसाबले गएको थिएँ। तर त्यस्तो हुन पुगेन। जीवनको सबैभन्दा ठुलो एउटा भुल्नै नसक्ने दुर्घटना मेरो जिन्दगीमा त्यही नै थियो। र त्यति बेला कार्यक्रम गर्दा मैले आमा गीत गाइरहेको थिएँ, आमाकै गीत गाइरहेको थिएँ। र अब यो कार्यक्रम सकिसकेपछि खानासाना खाने, रमाइलो गर्ने भन्ने हिसाबले हाम्रो माहौल सिर्जना भएको थियो। र म आमा गीत गाइरहेको थिएँ। त्यो गाउँदै मलाई खबर आयो आमा बित्नुभयो भन्ने खबर आएन कि जतिसक्दो छिटो पोखरा आउनु पऱ्यो भने मेरो मनमा चस्का चाहिँ पस्यो। केही न केही त भयो भनेपछि बिस्तारै कुरा त्यो रूपमा जाँदाखेरि आमा बित्नु नै भएको रहेछ। र एउटा अत्यन्तै त्यो बेलामा केही नि थाहा भएन र मैले केही बोल्न पनि सकिनँ, केही सोच्न पनि सकिनँ। आमाको वाक्य पनि मैले थाहा नै पाइनँ के भयो भन्ने नै थाहा पाइनँ। तपाईँ पुग्दाखेरि त आमा होइन, हाम्रो संस्कारमा चाहिँ के छ भन्दा हाम्रो यो क्रियाक्रम चाहिँ बासी नराख्ने भन्ने चलन हुन्छ। त्यो कारणले चाहिँ मलाई कुर्नु भएन, दाह संस्कार चाहिँ म नहुँदै नै गर्नुभयो। भाइको र मेरो ठ्याक्क कुरा मिल्यो होइन। तर धेरै आमाको कुरा नल्याउनुहोस् मलाई, किनभने धेरै आमाको कुराले पीडा पनि हुन्छ होइन। अब आमा सुधिहाल नै हामी दुइटै थिएन। म अब शान्ति खेल्न जाने तयारीमा 5 खालमा ट्रेनिङ गर्दै थिएँ। आमाको निधन भयो होइन। त्यो जुन अन्तिम भौतिक शरीरलाई जलाउने बेलामा हामी सहभागी भइएन। पुरो संयोग त्यस्तो मिल्यो होइन। एउटै कहानी निस्क्यो यहाँ होइन। त्यो कहानी एउटै भएर हामी यहाँसँगै पनि हो कि त्यो एकदम त्यस्तो लाग्छ। मैले त्यही भएर पनि बिराईलाई धेरै मन पराउनु कारण पनि आमा सम्बन्धी यस्तो गीत निकाल्नुहुन्छ। लोकगीत पनि त्यस्तै भावना हुन्छ कि जीवनसँग जोडिएका शब्दहरू, त्यो परिवेशहरू राख्नुहुन्छ। अनि अघि उहाँले गीत अघि भन्नुभयो फरकमा अब मान्छेले सबैले खुसी खोजिया हुन्छन्।
जहाँ जहाँ जे गए पनि खुसी नै हो, मुस्कानै हो सबभन्दा ठुलो। अब त्यही भएर हाम्रो त म त पल्टनको फौजी मान्छे आइमोरल भन्ने हुन्छ होइन, त्यो भएर गीत मुसुक्क हाँसिदेऊ मिठो बोलिदेऊ भन्ने शब्द यो अहिले सार निकाल्नु भएको हो कि उहाँले यो गीतहरूको। धेरै रोइयो नि त जिन्दगीमा, धेरै रोइयो। अब कति रुनी त जिन्दगी भनेको रुनु मात्रै हो त भन्ने हिसाबले आफैलाई प्रश्न चिन्ह खडा गर्दा होइन, जीवनमा हाँस्न पनि पर्छ, दुःख मात्रै हो त जिन्दगी होइन, सुख पनि छ, सुख खोज्ने हो, खुसी पनि खोज्ने हो भन्ने हिसाबले यो एउटा चाहिँ रोमान्टिक गीत हामीले योचोटि चाहिँ प्रस्तुत गरेको छौँ। योचोटि मलाई खुसी अर्को कुरा, किनभने हाम्रो श्री भाइले निकाल्नुभयो गीत, स्वरूपराजलाई राख्नुभयो डाँडाघरे साईले, त्यसले पनि एउटा आधुनिक जेनेरेसन सबैलाई लोकगीतमा यति शक्ति हुन्छ है भनेर थाहा पाएर पनि महसुस गरे जस्तो नगर्ने हाम्रो समाजमा पनि छ नि, त्यसले फेरि देखायो। फेरि आज अन्जु पन्तलाई राख्नुभयो भाइले होइन, त्यस कारण मलाई यसमा किनभने मैले त्यही भएर प्राइम मिनिस्टरदेखि गोठाला खेताला सबैलाई गीत गाउन लगाउँछु नि लोकगीत, मैले त्यसको मर्म सबैका साथमा पुगोस् र त्यो भावी पुस्ता हस्तान्तरण होस् भन्ने हो होइन। मलाई धेरै खुसी लाग्यो किनभने म जब श्री भाइको त दाई रामकृष्ण बम्बललाई मेरो साथी, समकालीन साथी भनेको हामी रेडियो नेपालका उहाँ हुनुहुन्छ, श्री भाइ मेरो भाइ होइन। र कस्तो लाग्यो भने हामी जहाँ जान्छौँ सायद तपाईँको जिल्लामा पुगेँ म आमालाई भेट्न गइहाल्छु, किनभने यति माया गर्नुहुन्छ आमा, सबै आमाहरूले मलाई व्याकुल माइलाले भन्नुहुन्थ्यो ओखलढुङ्गा जाँदा बाटो त पल्लै छ, तपाईँ कसरी मेरो घर पुग्नुभयो भन्नुभयो क्या, दौडिएको सर पुग्यो भने मैले, किनभने मन दौडिएर त्यहाँ गइसक्यो भने खुट्टा त जानु जरुर हुन्छ नि त। जस्तै श्री भाइ अनि भाइ बिराई भाइले जुन आमाको सिर्जना गर्नुभएको छ सुरुमा, त्यस कारण पनि जीवनको यो टर्निङ पनि भावनाले चल्छ। उहाँहरू गीत सङ्गीतमा कहिले मात्तिनु भएको छैन, पात्तिनु भएको छैन, निरन्तर लागि पर्नु भएको छ होइन, त्यसमा म गर्व गर्छु। अब आज हामीलाई फेरि इन्द्राणी स्टुडियोमा जानु छ, त्यसमा ढिला पनि छ। हजुर अब दाइ जाँदै हुनुहुन्छ नि त अमेरिका, यो चान्सेस धेरै मिलिराख्दैन होइन। त्यही जस्तो तपाईँ यो गीत सङ्गीतको क्षेत्रमै केही गर्नै पर्ने गायक हो, गरिराख्नै भएको थियो, तर तपाईँ हुन्छ नि एक्काइस अमेरिका गएर फ्यामिली सहित नै सेटल हुनुपर्ने त्यस्तो केही आवश्यक केही थियो र? होइन, सङ्गीतमा गर्न पर्ने के भन्ने कुराहरूमा चाहिँ आउँछ है। जस्तो सङ्गीतमा गरिरहने नमरुन्जेलसम्म आफूले सिर्जना गर्न सकिन्छ, गाउन सकिन्छ, लय गर्न सकिन्छ भने चाहिँ जीवनको अन्तिम पलसम्म नि लेख्ने हो, सङ्गीत गर्ने हो र गाउने हो। तर सङ्गीतभित्र अर्को हिसाबले चाहिँ के चाहिँ गर्ने हो भन्ने हो भने मैले त्यो सबै गरिसकेको छु। एउटा कलाकारले गर्नै पर्ने एउटा इम्पोर्टेन्ट कुरा भनेको एकल साँझ हो, जुन कुरा मैले चेपाङ बालबालिकाको सहयोगार्थ भनेर सोसियल हिसाबले नै 2070 सालमा वीर कार्की एकल साँझ भव्य रूपमा चाहिँ समापन गरेको हो। अब त्यो एउटा मेन पोइन्ट भयो र गीतको हिसाबले यो मेरो 35औँ 36औँ एल्बम हो, 200-400 गीत मैले गाइसकेको छु। कतिपय गीतहरू युट्युबलाई मापन नगरौँ है, युट्युबलाई मापन गरियो भने हिजो हामी अडियोमा चाहिँ सुनखानीमा सुन आमा जस्ता गीतहरू सिग्नेचर गरेर थाकेका हातहरू यहीँ छन्। अहिले त्यो परिवर्तन हुँदै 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 अहिले बिस्तारै चाहिँ तपाईँको 15-20 सेकेन्ड 1 मिनटको टिकटकमा गऱ्यो अडियोको छ सङ्गीत। त्यो कारणले चाहिँ नै सङ्गीतमा के चाहिँ गर्ने र के चाहिँ नगर्ने भन्ने कुरा छैन। अब सेटलमेन्टका कुराहरू र सेफ ल्यान्डिङका कुराहरूले हेर्दा अबको सङ्गीतले हामी कति हदसम्म बाँच्न सक्छौँ त? हामीले बच्चा पढाउन त्यो पैसाले पुर्याउन सक्छौँ सक्दैनौँ, हामीले तिर्ने घरको भाडामा त्यो पर्छ कि पर्दैन भन्ने हिसाबले सेफ ल्यान्डिङ खोजेर चाहिँ कर्मका हिसाबले विदेश गइन्छ हामी। र आजमा फेरि फर्केर आएँ नि त, मेरो 20 लाख रुपियाँ अलिकति सङ्गीतमा फेरि लगानी भएको छ भनेको गर्ने भनेको यही नै हो। अनि अर्को कुरो यस्तो रहेछ क्या बहिनी, जान अमेरिका नेपाली भएपछि सबै खोज्दो रहेछन् होइन, पावा लगभग जान्थे जस्तो लाग्छ त्यहाँ अमेरिकन एम्बेसीको ढोकामा गएर त्यो निवेदन दिएको देख्दा 20,000सम्म खर्च गर्न सक्ने हुँदा जसको जान भिसा पाए ऊ गयो, गएका कोहीले आफ्नो काम मात्रै गरे। यो सङ्गीतकाले आएर फर्केर प्रेमराजा महतलाई कसरी गयो भन्नु, आउनु भएको छ, खर्च गर्नुभएकै छ, बिरै भाइ आएको गएकै छ होइन। त्यस कारण म त्यहाँ जाँदा त तालपरे नेपाल सरकार सचिव पनि दिन्छ भने भिसा भाग्दो जस्तो लाग्नु लाग्यो। किनभने छ नि त दाइ, अनि पलायन भए भाषा यो भने के हो, जसले भन्छ उसैलाई सोध्छु म। अहिले एउटा कुरो थाहा छ मलाई लाग्छ, एउटा कुरा सारमा दुर्भाग्य त्यो हो कि नेपाली समाजका गाउँ बस्ती सबै चिज, यो श्रीकृष्ण बम्बललाई उसको गाउँको बारीमा काम गर्ने भने त्यो जापानको नागोया जाँदाखेरि यतापट्टिको राम्रो भन्दा उसको घर अझ राम्रो छ, जताततै देखिन्छ, त्यत्रो बारी छ, खेत छ, तल सर्दाखेरि तल खेत छ, वहीँ पनि पुग्छ। यदि हाम्रो त्यस्तो माहौल आयो भने नि सबैलाई, यहीँ बसेकोलाई पनि काम छैन, गयो भनेर त गाली त गर्ने,
यहाँ बसेकोलाई के गर्ने भन्नुहोस् त हाम्रो माहौल सरकारले क्रिएट गर्न सक्छ हामीले त्यस्तो खालको माहौल ल्यायौँ भने गएका पनि फर्केर आइहालिन्छ अहिले गएकाले त के बिग्रिया छ र किनभने काम सिकेका छन् देखेका छन् कति पढ्न जानु पर्यो होइन कति राज्यको लगानी गरेर सिक्न जान्छन् हाम्रो सचिवहरू अरू भाइहरू त त्यति आफ्नो खर्च गरेर देखेर त कम्तीमा आएर हेरेर त नि होइन भोलि मलेसिया गएका मान्छेबाट पनि कति फाइदा लिन सकिन्छ यदि म जस्तो शासक हुने भयो भने मलेसिया गएकाले कोरिया गएकाले अन्त गएकाले देखेर त आउनु हो नि विकास यसरी हुँदो रहेछ भनेर हाम्रो ठाउँ त यहाँ छ नि त्यो देखेर आउनु पनि पढ्न किताब पढे जस्तै हो क्या त्यस कारण गयो भनेर पलायन भन्ने कुरो पनि केही पनि छैन त्यही अर्थतन्त्र आज छ यसलाई सही यहाँबाट विकास गर्न पो सकेन हामीले भ्रष्टाचारमा गयो उतैका सामानमा गयो उता आयो उतै किन्यो उतैको मोबाइलमा उतै गयो उतैको लुगा लायो उतै गयो नत्र त्यो पैसा सही तरिकाले राज्यले यहाँ गरेको भए परिचालन गर्न सकिया भए त विदेशमा गएको आएको रेमिटेन्स त सबै यहाँको स्वदेशी उत्पादनमा हामीले हाम्रो जीवनलाई बनाउने भने त फाइदा हुन्थ्यो नि त्यस कारण फाइदा लिन सक्ने खालको हाम्रो शासकीय संरचना छैन हाम्रो अहिले त्यस्तो पोलिसी र हाम्रो त्यस्तो व्यवहार छैन त्यस कारण एउटाले जे भने उही मैले इन्द्राणी खोलेर त्यत्रो विश्वले ऋण दिएर नेपालको कल्चर बचाउँ भनेर गर्छन् इन्द्राणीमा 1 रुपियाँ पनि कलाकारको लाग्दैन केही गर्दैन सबै खाएको भने बिगार्नैतिर लाग्यो नि त लाग्ने त जेमा पनि त भन्न पाइयो नि त होइन र त्यस कारण म के भन्छु भने विदेश गएकालाई आरोप मात्र होइन विदेशकाले अहिले यो जटिल परिस्थितिमा यो रेमिट्यान्सले कम्तीमा केही विषय भए पनि भएको छ यो भाइहरू त लगेको जति 20 लाख एकैचोटि यहाँ 20 लाख कमाउनु त धेरै वर्ष लाग्थ्यो श्रीदाले त्यस्तो केही हुन्छ नि अब आफ्नै साथीभाइहरू बाहिर गएर सेटल भइराख्दाखेरि तपाईँ गीत सङ्गीतको यात्रामै हुनुहुन्छ गीत सङ्गीत गरिराख्नु भएको छ गीतले उत्तिकै लोकप्रियता पनि कमाइरहेको छ होइन तर पनि पहिलाभन्दा अझै केही असहज महसुस भएको हो कि केही त्यस्तो तपाईँलाई हुन्छ खै म त अब गीत सङ्गीतमा निरन्तर लागिरहेको छु होइन अब विदेशतिर पनि पुगेको छु धेरै ठाउँहरूमा आफै पुगेको छु त्यहाँको अब दुःख त्यहाँ पनि धेरै दुःख नै छ त्यहाँ पनि वास्तवमा त्यहाँ पुग्दा चाहिँ होइन अब गीत सङ्गीतमा एउटा रहर जाग्यो होइन अब न अहिले हामी घरको न घाटको जस्तो नेपाली स्रष्टाहरू गायक गायिकाहरूले अहिले अवस्थामा कस्तो के पनि बुझ्न आवश्यक छ भनेपछि यहाँ जबरजस्तको सङ्गीत भएको छ कि वास्तवमा भन्यो नि न त राष्ट्रले राम्रो सङ्गीत पाएको छ होइन धेरै सर्जक हामीबाट न त कि हामीले राष्ट्रलाई धेरै ठुलो नै गर्न पनि केही सकेको छैनन् र हरेक सर्जकहरू अहिले नेपालमा पीडामा बाँचिरहेको अवस्था देखिरहेको छु मैले किन भन्दाखेरि आफू हिजोको दिनमा स्रष्टाहरू के हुनुहुन्थ्यो नि जस्तै कोही जेएम हुनुहुन्थ्यो कसैले धेरै उच्च ओहदाको होइन जस्तै अब भनौँ पुलिस प्रशासन आर्मी त्यतातिर हुनुहुन्थ्यो अनि बल्ल मात्र नेपाली गीत सङ्गीतमा लाग्नु भएको थियो अहिले कस्तो छ नि गाउँमा बस्यो अनि त्यसपछि कता भनौँ न एसएलसीसम्म पढ्यो त्यसपछि फेल भयो भनेपछि के बन्ने त भन्दा कलाकार बन्ने फलाना कृष्ण कडेलले गाउनुहुन्छ बिरय कार्कीले गाउनुहुन्छ श्रीकृष्ण मोहनले गीत बनाएर हुन्छ भनेपछि मैले बनाएर हुन किन अन्धाधुन्दाको सङ्गीत शैली पछिल्लो समयमा तर नेपालमा पनि कस्तो भनेपछि हामी आफू संयम त हुने एउटा सङ्गीतको एउटा भक्ति हुने सङ्गीतलाई मनबाटै पूजा गर्ने भनेपछि सङ्गीतबाट धेरै सम्भावनाहरू छ नेपालमा नभएको होइन राम्रो गर्नेहरूको लागि चाहिँ धेरै राम्रो पनि छ तर कस्तो छ नि नेपालमा अहिले चल्नको लागि मात्र सृजना गरिएको छ चल्नको लागि मात्र र युट्युबमा लगेर एउटा भ्यू टाँच्नको लागि मात्र सृजना भएको छन् कि त्यो भ्यूले गर्दा न आफ्नो जिउ बचेको छ होइन न अर्को जस्तै अब तीज आयो तीज भनेर यहाँ अब भ्यू 5-7 लाख खर्च गरेको छ अनि त्यसपछि तपाईँको अब फेरि त्यसलाई पनि फेरि लगेर भ्यू गर्नको लागि चाहिँ प्रमोसन गरेको छ बुस्ट गरेको छ के गरेको छ कता गरेको छ अनि त्यसपछि फेरि त्यो सर्जक त्यहाँबाट टुप्पिएर आएपछि फेरि दसैँ आएको हुन्छ दसैँमा आएर फेरि त्यही गरेको हुन्छ अनि त्यसपछि अर्को दसैँ आउने बेलामा बिचरा उसलाई दसैँ नै लागेपछि त्यसपछि गर्ने के होइन त्यो भएको हुँदा कस्तो छ नि जति स्रष्टाहरू गायक गायिकाहरू विदेशमा हुनुहुन्छ जस्तै बिरय दाई जस्तै मेरो आफ्नै दाई रामकृष्ण बमला विदेशमा हुनुहुन्छ तर नेपालमा आए बेलामा उहाँले पनि आफ्नो गीतहरू गर्नुहुन्छ होइन जस्तै प्रेम दाईहरू भगवान दाईहरू नामी दाईहरू सबै बाहिर हुनुहुन्छ तर यो हाम्रो बाध्यता पनि हो र फेरि कस्तो पनि हो दुःखको कुरा पनि हो किन भन्दा हिजोको दिनमा जस्तै अहिले त राम्रो गर्दा केही छ जस्तै कमसेकम एकजना गायकले मेरो पारिश्रमिक यो हो होइन एउटा स्रष्टाले मेरो पारिश्रमिक यो म स्टेजमा गए बापतको पैसा यो भनेपछि जस्तै बिरय दाईहरू नेपालमा हुने बेलामा भगवान दाईहरू नेपालमा हुने बेलामा त्यो थिएन कि जस्तै स्टेजमा जाने बेला पनि एउटा लिङ्क र रिलेसनको आधारमा कता एउटा दारू पानीको यो अन्यथा नलागोस् त्यसको आधारमा दाई भएको आधारमा भाइ भएको आधारमा स्टेजमा लगिन्थ्यो हिजोको दिनमा प्रोग्रामहरू त्यो हुन्थ्यो भनेपछि अहिले चाहिँ कस्तो नेपालमा राम्रो गर्नेहरूको लागि चाहिँ नेपालमा एउटा सेलिब्रेटी भएर
होइन जस्तै भनौँ न अब राम्रो घर राम्रो गाडी राम्रो प्रोग्राम एउटा प्रोग्राममा गए अब लाख 1.5 लाख रुपियाँ एउटा प्रोग्रामबाट ल्याउने हैसियत पनि त नेपाली गीत सङ्गीतले बनाएको छ। तर यो सबैजनाको लागि हुँदैन, किन भन्दा कस्तो नि कर्मअनुसार, किन आफूले कर्म कस्तो गरिएको छ होइन। आफू सङ्गीतमा जस्तै मलाई लाग्छ, धेरैजनाले यो प्रश्न सोध्नुहुन्छ तपाईँ विदेशमा जाने, मलाई कस्तो लाग्छ भने विदेशमा म पुगेको छु, प्रोग्राम गर्छु, फर्किन्छु। जस्तै अब बिराई दाइले भाइ अमेरिका आऊ भने पनि म त्यहाँ पुग्छु, तर म त्यहाँ गएर सायद बस्दैन जस्तो लाग्छ। किन भन्दा नेपाली गीत सङ्गीतमा केही गरौँ भनेर आएको, केही गरिएकै छैन, अझै गर्न बाँकी धेरै बाँकी। मल्लको त भिसा नलागोस् भने जस्तो क्या, कोही त्यहाँ पनि बस्नु पर्यो जाने मान्छे त होइन। सराप हो कि आशिष हो? आशिष बाबु, नेपाली सङ्गीत सकारात्मक हिसाबले भन्दा अगाडि तपाईँले त्यही भना भएदेखि सबैलाई काम हुन्छ र कोही त चाहियो नि त्यही किनभने भन्दा जस्तै अब बिराई दाइ अमेरिका जाँदै हुनुहुन्छ होइन, हामी आमा भाग्यमा जोडिएका थियौँ। हामी बिराई दाइको आमा जस्तै आमा तिमीले लगाएको छुरा फुट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छोड्दाखेरि छिनछिनमा रुन्थ्यो होला, आँसुले मुख धुन्थ्यो होला। किन भन्दा 5वटा श्रीसम्म दाइले गर्नुभयो, हामी एकबाट जोडेका छौँ नि, अब 6मा गएर जोड्यौँ भनेपछि जस्तै म पनि विदेश पलायन भयो भने त दाइ त आएर गाउने मात्रै हो नि त। तर सर्जकले सृजना गर्दा चाहिँ यहाँको माटो सुहाउँदो, परिवेश सुहाउँदो, यहाँको भनौँ न अब धेरै कुराहरू सुहाउँदो गर्न सक्यो भनेपछि चाहिँ सृजना गर्ने राम्रो मान्छेहरू चाहिँ नेपालमा बस्नुपर्छ। जस्तै दाइले भने जस्तै मैले मेरो एकजना सर्जक हुनुहुन्छ कि बसन्त थापा, ज्वाइँ हामी के अरे नाताले ज्वाइँ जेठन परे पनि यो ज्वाइँको कहिले पनि बस्ने गरेर भिजा चाहिँ नलागोस्। सृजना गर्ने मान्छेहरू यहाँ बसेर सृजना गरे बाबत आवाज भनेको त आएर भर्ने हो नि त होइन। दाइहरूले त साधना हार्मोनियम लगाएर अमेरिकामा पनि साधना गर्न मिल्छ, अस्ट्रेलियामा युरोप जहाँ पनि साधना गर्न मिल्छ। अहिले पछिल्लो समयमा केही हार्मोनियमै नभए नि तानपुरमा सरगम गरेर भए पनि त्यो गर्न सकिन्छ। तर सृजना गर्ने मान्छेहरू चाहिँ यहीँको माटोमै लडीबुडी खाइ खेली, जस्तै भोलिको दिन हामीले सकेन भने दाइसँगै माग्नु त हो नि होइन। दाइहरूले त्यो भएर पनि सजिलो सकेन। अब श्रीहरूलाई बसिराख्दा बिराई भाइहरू आएपछि वर्षा आएर 2-4वटा गीत गरिदियो भने कम्तीमा पनि यो दसैँ टर्ने तरिकाले हुन्छ होइन। यता म एउटा टिकाटालाको दक्षिणा अर्को दाइबाट होइन, त्यो भयो भने हामीले पनि सहज हुन्छ। बाहिर जाने पनि कस्तो कलाकारमा कस्तो भने सिर्जना गरिराख्नु मन लाग्नेको लाग्यो क्या त्यता होइन। मैले केही बोलिने विषयमा परिबन्ध छ। अब मायाको ढोका खोलिदेऊ गीत सुन्छौँ कि हामी आमाकै गीत सुन्छौँ त? एउटा टुक्रा आमाको गाउँ। आमा तिमीले लगाएको चुरा फुट्दाखेरि, आमा तिमीले लगाएको चोली फाट्दाखेरि, बुढेसकालमा एक्लै छोडी बाबा छुट्टिँदाखेरि, छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर आमा, परदेशी यो छोरो सम्झे। अब त्यो ओरिजिनल गीतमा गएर हेर्नु होला युट्युबमा। परदेशीको बाटो हेरी घरको डिलमा बस्यौ होला, परदेशीको बाटो हेरी घरको डिलमा बस्यौ होला, काकराउँदा घामस्ताउँदा रुँदै भित्र पस्यौ होला, रुँदै भित्र पस्यौ होला, पराईले गाउँघरमा कुरा काट्दाखेरि, पराईले गाउँघरमा कुरा काट्दाखेरि, मैले पनि घर छोडेर मुगलान लाग्दाखेरि, छिनछिनमै रुन्छेउ होला, आँसुले मुख धुन्छेउ होला, परदेशी यो छोरो सम्झेर आमा,
परदेशी यो छोरो सम्झेर। अब मायाको ढोका खोलिदेऊ नि। यो त यस्तो छ भने नयाँ कस्तो होला त्यो युट्युबमा बिराई कार्की युट्युब च्यानलमा गएर हेर्न अनुरोध गर्छौँ हामी। यो गीतलाई दाइले प्रमोसन गरिदिनु भयो नि त होइन? तिमी हँसे आकाश खुल्छ तिमी रोए बन्द, तिमी हँसे आकाश खुल्छ तिमी रोए बन्द, पिरतीको सुगन्धले छोयो मन्द मन्द, मायाको ढोका खोलिदेऊ मुसुक हाँसिदेऊ मिठो बोलिदेऊ, हे मुसुक हाँसिदेऊ मिठो बोलिदेऊ। अब इन्द्राणीमा जान ढिला भयो त। थ्याङ्क यू सो मच तिनैजनालाई होइन बिराई दाइ। अब भनौँ न तपाईँको गीत सङ्गीतको यात्रा यसरी नै निरन्तरता भएको नै हामीले देख्न पाऊँ। तपाईँ भनौँ न होइन युएसमै रहे पनि गीत सङ्गीतलाई अघि फेरि ऊ भाइको विषय नलाओस् भनेर बिराई दाइलाई पनि एकदम हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो किन भन्दा मलाई आज किन पनि खुसी लागिरहेछ नि, नेपाली गीत सङ्गीतमा धेरै कर्महरू गरियो होइन। गीत कहिले पनि पुरानो हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण चाहिँ आज दाइले जस्तै धेरै वर्षपछि यो सम्मान पत्र हामी सबैजनालाई प्राप्त भएको छ। विशेष अझ मलाई किन पनि खुसी लागिरहेछ नि, जस्तो जुन एउटा आमा गीत भर्खर हजुरले सुन्नुभयो होइन, यो आमा गीतलाई हामीले सृजना चाहिँ 11-12 वर्ष अगाडि गरेका थियौँ। तर त्यो 11-12 वर्षपछि पनि आएर यो आमा गीतबाट एउटा जुन एउटा आफूले सम्मान प्राप्त गर्दा होइन अझ केही गर्नुपर्छ। यो गीत कहिले पनि पुरानै हुँदैन भन्ने हिसाबले पनि हो। धेरै कलाकारहरूले धेरै सर्जकहरूले पनि सुन्नुपर्ने एउटा कुरा हो कि जस्तै गीत कहिले पुरानो हुँदैन। हामी चाहिँ कस्तो खोजिरहेछौँ भने अहिले गीत सृजना गरेका छौँ, 5 दिनपछि गीत निकालेका छौँ, अनि चाहिँ भिडियो अनि युट्युबमा राखेका छौँ, अनि बेलुकी हामीले 2 लाख 3 लाख भ्युज खोज्छौँ होइन। तर भ्युज चाहिँ मानिलिउँ न 1 महिनामा 1 करोडै जाला। तर किन भन्दा त्यो चाहिँ दर्शक श्रोताहरूको मनमा बस्यो कि बसेन, जुगसम्म रहने चाहियो क्या। 5000 गए पनि त्यही हो कुरो। यो आमा गीतबाट जुन एउटा प्राप्त भएको सम्मान पत्र मेरो लागि चाहिँ विशेष पनि हुनेछ होइन। थ्याङ्क यू दाइ। ल भाइ अर्को कुरो नि, मैले फेरि तपाईँले उल्टो अर्थ लगाइदिनु होला है। यो भाइको भिसा नलागोस् भनेको छु नि, सधैँ बहनी गरेर नलागोस् भने हो नि, नत्र होइन त्यो। किनभने लाग्न त लागोस्, तर त्यहाँबाट 1 महिना नपुग्दै ऊ अमेरिकाबाट नेपालतिर भागोस्, त्यस्तो खालको लागोस् क्या। थ्याङ्क यू। यहाँ उपस्थित हुन सक्नु भएन, उहाँले सन्देश पठाइसक्नु भएको छ अमेरिकाबाट। हामी एकदमै मिलनसार थियौँ, मिलनसार भएर नै यो प्रोजेक्टलाई अगाडि बढायौँ। वास्तवमा हाम्रो ड्रिम प्रोजेक्ट नै हो। त्यस पछाडि यो गीतको होल मेम्बर सागर लम्साल, प्रिय भाइ अन्जु दिदी, शिल्पा बहिनीले खुसी व्यक्त गर्नुभएको थियो, अन्जु दिदी त्यस्तै खुसी व्यक्त गर्नुभएको थियो। सागर भाइले एउटा बिराई दाइको कमब्याक पनि हो र मेरा लागि पनि एउटा राम्रो गीत भन्नुभएको थियो। नवीन घरती भाइ, करण चैसिर लगायत यो गीतलाई बलियो बनाउनको लागि अहोरात्र खट्ने सबैलाई धन्यवाद। त्योभन्दा धेरै धन्यवाद बिरही कार्कीलाई सदैव बिरही कार्की बनाइदिइरहने यी सञ्चारका साथीहरू, जसले गर्दा आज म यहाँ छु। गर्वका साथ भन्न पाउँछु म तपाईँले बनाइदिएको कलाकार हो। त्यसो त मैले पनि केही गरेको छु, त्यो गरेको कर्मलाई मैले घरभित्र थन्काएँ भने त कसैले पनि देख्दैन। मैले बाहिर देखाउनका लागि यहाँले जुन एउटा पुल बनिदिनु भएको छ त्यसको लागि साधुवाद टक्राउन चाहन्छु। अनि आजको कार्यक्रमलाई यहाँसम्म ल्याइदिने हाम्रो आदरणीय सुमन सर, सविता भाउजू, हाम्रो पारिवारिक रिलेसन हो तर पनि कार्यक्रम गर्दा यो आयोजक संस्था बनिदिनु भएको छ। हामी हिजो पनि सँगै थियौँ, आज नि सँगै छौँ, भोलि पनि सँगै छौँ। मैले बिरही कार्की कलसा 2070 समापन गरेको थिएँ, त्यति बेला पनि हामी सँगै यो टिम जुटेर गरेका थियौँ। यहाँ लोकसञ्चार कर्म पनि जुटेको थियो, लगायत सबै सञ्चार कर्मका साथीहरूले यति धेरै सहयोग गर्नुभएको थियो। यो गुण न हिजो भुलेको छु, न आज भुल्छु, न भोलि भुलौँला। सबैजनालाई हृदयदेखि धन्यवाद। सबैको जय होस्। हामी बाँचौँ, सङ्गीत बाँचौँ। जय नेपाल, जय आमा। राम्रा गीत आइदियो भने झन् खुसी लाग्छ। श्रीकृष्ण बम्बलले एउटा गीत लिएर आउनुभयो, एउटा नयाँ आइमसहित। त्यो गीत अहिले हामीले दिनदेखि गाउन पाइराखेको छ। अब फेरि बिराई भाइ उहाँका गीतै त्यस्ता छन्, एउटै गीत जीवनको दर्शन बनेका छन्, अनगिन्ती गीत निकाल्नु भएको छ। यहाँको बोली नै काफी छ, जहाँ अन्जु पन्त, शिल्पाजी, भयभरका शङ्कर विषय जति सबैको सिप ज्ञान कला त्यसमा पोखिएको छ। त्यो यसै आफैमा पनि उत्कृष्ट छ। र मैले भन्नुभन्दा पनि यो
सुनलाई कसी लगाउनु पर्दैन भन्छ नि त्यस्तै असाध्यै राम्रो सिर्जना निकाल्नु भएको छ भाइ। चाहे अन्टार्कटिकामा जाने सोच होस्, चाहे अमेरिका होस्, चाहे अरू संसारका जुनसुकै मुलुकमा गए पनि हाम्रो नेपाली मन, नेपाली माटो, नेपालीपन, हाम्रो नेपाली संस्कार संस्कृति र सभ्यतालाई जोगाउनका लागि हामी हर ठाउँबाट प्रयत्न गर्छौँ भने त्यो यहीँ जुम्ला बसे जत्तिकै हो। तपाईँ संसारको जुनसुकै ठेगानामा गए पनि पाल्पा बसे जत्तिकै हो, झापा बसेकै जत्तिकै हो, यहीँ बसेर पनि केही गरिएन भने त्यो के अर्थ हुन्छ र? त्यस कारण संसारभरि भएका नेपाली भाषी र नेपालीहरूले नेपालप्रति र नेपाल आमाप्रति गरिने जुनसुकै क्रियाकलाप र त्यसमा पनि अझ मौलिक लोक संस्कृतिमा आबद्ध रहेर सबैको एकबद्ध गर्दै यो अगाडि ल्याएको यो जुन मुस्कुक हाँसिदेऊ भन्नुभयो, हामी आज त्यही मुस्कान खोज्नका लागि संसारभरि धाइएको हो। त्यो मुस्कान हामीभित्र छ, त्यसलाई यसरी निकालौँ भनेर जुन यहाँले प्रेरणादायी गीत बनाउनु भएको छ, त्यसका लागि यो गीत साँच्चै अति संसारभरिका मानिसहरूले एकचोटि न एकचोटि यो गीत सुनेर मुस्कुक मुस्कान समेत आफ्नो मायालुलाई, आफ्नो बुढी हजुरआमालाई, आफूसँग आउने भेटुनेहरूलाई दिन सकौँ। ए भन्दै अन्जु पन्तजीलाई मैले कहिले निम्ता भन्ने भएको थियो, भेटै भएको थिएन, धेरै कमेन्ट आएको थिए। आज यो टिम सिधै इन्द्रायणमा जाने गरी अब राजेश बाबु सर, अब यहाँहरू सबैका, मैले बसन्त सर, अब आरसी कोइरालाई अस्ति भर्खरै मलाई युरोप पुर्याएर ल्याउनु भयो होइन भनेपछि सबैलाई धेरै धन्यवाद दिँदै सञ्चारकर्मी साथीहरू, हामी सबैको सहभागिताले देश निर्माणको क्रममा अब उत्पादनसँग सङ्गीत जोडेर इन्द्रायणीको एउटा यात्रा हिँड्दैछ अगाडि। साना बच्चादेखि वृद्धसम्म गीत सङ्गीतमा लाग्दा कति राम्रो हुन्छ। आज बिहान मैले युट्युबको ट्रेडिङहरू खोलेका थिएँ, अहिले कति नै छैन नेपाली च्यानलहरू हामीले हेर्न कता कता बिगारिराखेका छौँ। अब यो माहौल ल्याउनको लागि यस्तै खर्च गरेर लागि परेर पनि लाग्ने राम्रा हामीलाई हिक्मतवाला कलाकारहरू चाहिएको छ, सर्जकहरू चाहिएको छ। यतिखेर आँट गर्न बिरही भाइ असाध्यै मेरो मुटुभित्रको भाइ हुनुहुन्छ। अब बले बाबु भतिज नै हो मेरो, किनभने उसको बुवासँग मेरो 47 सालदेखिकै प्रेम त्यस्तो छ। त्यस कारण सबैलाई हृदयदेखि सम्मान गर्दै गीत धेरै राम्रो आयो, सुन्नुपर्छ धेरै। आज त्यसलाई प्रचार गर्ने पालो हुन्छ मेरै सबैजना सञ्चारकर्मी साथीलाई छ धन्य। सबै हामी जुट्यौँ भने यो गीत नम्बर 1 छ बन्ने।